आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। धेरै मानिसहरू अनियन्त्रित रिसको कारणले पीडित छन्। कहिलेकाहीँ लाग्छ यो रिसाउने बानी कहीँ बिमारी त होइन, रोगै लाग्यो कि क्या हो, यो मान्छेलाई त रिसाउने रोग लाग्यो जस्तो त्यस्तो पनि लाग्छ। किन त्यस्तो लाग्छ भने त्यही व्यक्ति पहिला त्यति धेरै रिसाउँदैन थियो, अहिले चाहिँ सानो सानो कुरामा पनि झर्किने, रिसाउने र रिसको आवेगमा के गरेँ होसै नहुने, होस नै गुमाएर काम गर्ने यस्तो देखिन्छ। धेरै रिस उठ्यो भने हातै हाल्ने, यस्तो स्थिति देखिन्छ। किन हुन्छ होला, रिस किन उठ्छ? रिस वास्तवमा बिमारी हो या यो स्वाभाविक हो? मनमा प्रश्न उठ्नु सान्दर्भिक छ। रिस आफैमा रोग त होइन, तर रोगको कारणले रिस उठ्ने चाहिँ हुन्छ। जस्तो ज्वरो आउनु आफैमा रोग होइन, ज्वरो आफैमा रोग होइन, कुनै अङ्गमा समस्या भएपछि ज्वरो आउँछ। कहीँ घाउ भयो, कहीँ कुनै न कुनै प्रकारको शारीरिक असहजता भयो भने त्यसको प्रभाव स्वरूप ज्वरो आउँछ। ज्वरो आफैमा रोग होइन। त्यसै गरी रिस पनि आफैमा रोग होइन, तर अरूको कारणले रिस उठ्ने हुन्छ। रिस एउटा भाव हो। भावलाई प्रभावित हाम्रो शरीरले गर्छ, मनले मात्रै होइन। मनले पनि प्रभावित पार्छ, शरीरले पनि प्रभावित पार्छ। त्यसकारण बुझ्नु के पर्छ भने कुनै व्यक्ति आवश्यकताभन्दा बढी रिसाइरहेको छ, जेमा पनि रिसाउँछ, असन्तुष्टि मात्रै व्यक्त गर्छ, बढी गुनासो गर्छ भने यसमा कतै शारीरिक कमजोरी त छैन, त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ। आफैलाई त्यस्तो भयो भने आफ्नो शरीरलाई ठिक बनाउने। कहिलेकाहीँ हामीले अनुभव गरेको छौँ, भोक लागेको बेलामा खान पाइएन, पेट भोको छ भने सामान्य भन्दा त्यो बेलामा बढी रिस उठ्छ। भोको पेट भएपछि रिस उठ्छ, अचम्म लाग्छ। फेरि टन्न खायो, सन्तुष्ट भयो, तृप्त भयो, अघायो, त्यसपछिबाट त्यही कुरा भन्दा रिसाउँदैन। भोको पेटमा त्यही कुरा भन्यो भने रिसाउँछ। अनि अर्को कुरा हामीले थाहा पाएका छौँ, अनुभव गरेका छौँ, कमजोरीको अवस्थामा पनि रिस उठ्छ। र शरीर कमजोर भयो कुनै पनि कारणले, शारीरिक बिमारी या अरू अन्य कारणले शरीर अत्यन्तै कमजोर भएको अनुभव भइरहेको छ भने त्यो बेलामा पनि रिस उठ्छ। अर्को, त्यसै गरी शरीरमा कुनै पनि प्रकारको कमजोरी भयो या शरीरले चाहिएको पोषण खानेकुरा पाएन, त्यस्तो अवस्थामा पनि हामीलाई रिस उठ्छ। त्यसै गरी मनमा पनि त्यही हो। कुनै घटनाले मन दुर्बल बनाएको छ, कमजोर बनाएको छ भने, मन अशान्त छ भने, मन दुखी भइरहेको अवस्था छ भने, त्यस्तो बेलामा कसैले बोल्यो भने पनि हामीलाई रिस उठ्छ। सामान्य कुरा गरे पनि रिस उठ्छ। कसैको कुरै सुन्न नपाए हुन्थ्यो जस्तो हुन्छ। र कुनै प्रकारको भावनात्मक कमजोरीमा पनि हुन्छ, मानसिक कमजोरीमा पनि हुन्छ।
शारीरिक कमजोरीमा पनि हुन्छ। जहाँ जहाँ पनि हामी कमजोर हुन्छौँ त्यहाँ त्यहाँ बढी रिस उठ्ने सम्भावना हुन्छ। त्यसकारण रिसलाई नियन्त्रण गर्न खोज्नुभन्दा ती कमजोरीलाई हटाउन खोज्नु बुद्धिमानी हुन्छ। के कारणले मलाई अनावश्यक रिस उठिरहेको छ, कारण पत्ता लगाउने र त्यो कारणको चाहिँ निवारण गऱ्यौँ भने हामी यो अनियन्त्रित रिसबाट मुक्त हुन सक्छौँ। खोज्नु त्यही पर्छ। ज्वरो आयो भने ज्वरोको औषधि होइन, के कारणले ज्वरो आयो त्यो कारणको औषधि खानुपर्छ, ज्वरो आफै ठिक हुन्छ। त्यसै गरी रिस उठ्यो भने के कारणले उठ्यो, शारीरिक कमजोरी, मानसिक कमजोरी या भावनात्मक कमजोरी। कहीँ न कहीँ यी विभिन्न घटनाक्रमहरूले, बाहिरबाट आउने घटनाहरूले हाम्रो शरीरलाई, हाम्रो मनलाई, हाम्रो भावनालाई चोट पुर्याइरहेको हुन्छ, कमजोर बनाइरहेको हुन्छ। रिसबाट दुई प्रकारको क्षति हुन्छ। क्षति चाहिँ हुन्छ, एउटा बाहिरी क्षति, अर्को भित्री क्षति। धेरै रिस उठ्यो भने मानिसले बाहिर पनि कहीँ न कहीँ क्षति गरिहाल्छ, बोल्यो कि क्षति हुन्छ। रिस उठेपछि अब के भन्छ रिस उठेको बेलामा अपशब्दहरू प्रयोग गर्छ, कसैको चित्त दुख्ने कुरा गर्छ, हातै उठाउला, बाहिरी रूपमा पनि क्षति गर्छ। जति बाहिरी क्षति गर्छ रिसले त्यति नै भित्री क्षति गर्छ। भित्र पनि आफूलाई चोट लाग्छ, आफूलाई समस्या गराउँछ, भित्रबाट रोग अरू थप्दै जान्छ। त्यसकारण रिस धेरै अगाडि जान दिनु हुँदैन। जसरी जुनसुकै कारणले ज्वरो आएको भए पनि एउटा सीमाभन्दा माथि ज्वरो जान दिनुहुन्न, त्यसले पुरै शरीरलाई क्षति पुर्याउँछ। त्यसकारण जुनसुकै कारणले ज्वरो आओस्, ज्वरोलाई चाहिँ घटाइहाल्नुपर्छ। जबरजस्ती भए नि घटाउनुपर्छ, चाहे पानी पट्टी देऊ या सिटामोल खाऊ, जेसुकै गर, ज्वरो त घटाउनुपर्छ। पर त्यसको असर सिद्धेपछि फेरि ज्वरो आउँछ, आयो भने फेरि घटाउने र ज्वरोको कारण खोज्ने, कारणको निवारण सुरु गरिहाल्ने। त्यस्तै हो, रिस उठ्यो भने पनि घटाउनुपर्छ, जबरजस्ती भए पनि घटाउनुपर्छ। र के कारणले रिस उठिआछ त्यसको औषधि गर्नुपर्छ। यति गऱ्यौँ भने हामी आफ्नो रिसलाई नियन्त्रणमा लिन सक्छौँ। अब तत्काल रिस घटाउन के गर्ने त? जसरी तत्काल ज्वरो घटाउनको लागि सिटामोल प्रयोग गरिन्छ, पानी पट्टी दिइन्छ, त्यसै गरी रिस घटाउन के गर्ने? किनभने रिस व्यक्त भयो भने अरूलाई क्षति पुर्याउँछ, अव्यक्त भयो भने, रोकेर राख्यो भने आफैलाई क्षति पुर्याउँछ। रोक्नु पनि हुँदैन, व्यक्त गर्नु पनि भएन। यस्तो अवस्थामा तत्काल रिस शान्त गर्नलाई के गर्ने? दुई तीनटा काम गर्न जरुरी छ। सबभन्दा पहिला धेरै रिस उठ्यो भने पुरा श्वास लिने, लामो श्वास लिने, लामो छोड्ने, पुरा श्वास लिने, पुरा छोड्ने। पुरा लिने, पुरा छोड्ने, धेरै बेर गर्नै पर्दैन। 3 पटक मात्रै पुरा श्वास लिएर छोड्यो भने रिस आफै नियन्त्रणमा आइहाल्छ। 7 पटक गर्यो, पुरा श्वास लियो, 7 पटक छोड्यो, अगाडि के विषयमा रिसाएको थियो भन्ने विषय पनि याद हुँदैन। हाम्रो मन फरक हुन्छ, किनभने हाम्रा कुनै पनि भावनाहरूसँग हाम्रो श्वास सम्बन्ध राख्छ। जस्तो मनोभावना हुन्छ त्यही प्रकारको श्वासको गति हुन्छ। रिस उठेको बेलामा हाम्रो श्वासको गति फरक हुन्छ, शान्त भएको बेलामा, रिस नउठेको बेलामा श्वासको गति फरक हुन्छ। श्वासको गति परिवर्तन गरिदियो कि हाम्रो भावना परिवर्तन भइहाल्छ। हाम्रो भाव अर्कै हुन्छ, हाम्रो मन अर्कै हुन्छ। श्वासलाई परिवर्तन गरेपछि त्यही मनोदशा रहनै सक्दैन। त्यसकारण 7 पटक लामो र गहिरो श्वास लिने, पुरा श्वास लियो, पुरा श्वास छोड्यो, एकैछिनपछि छङ्ग उग्रिएको जस्तो हुन्छ। जसरी
पानी पट्टी लगाएपछि ज्वरो घटेको जस्तो, अलिकति सन्चो भएको जस्तो, अलिकति भित्र खुलेको जस्तो अनुभव हुन्छ, फुर्ती पनि आउँछ, ज्वरो त कम पो भयो मलाई भने जस्तो हो। त्यस्तै रिस पुरै जान्छ तत्क्षण, पानीपट्टी भन्दा छिटो, यो सिटामोल भन्दा धेरै छिटो। त्यसले त आधा घन्टा लाग्छ काम गर्न, यसले तत्क्षण काम गर्छ। 7 पटक लामो र गहिरो श्वास लिने। दोस्रो तरिका, झनन्न रिस उठ्यो भने हात जोड्न। हात जोडेर कोही रिसाउनै सक्दैन। रिस उठेको बेलामा हात जोडोस् अनि रिसाइरहोस्, हुनै सक्दैन। हात जोडेपछि आफै रिस शान्त हुन्छ, कम भइहाल्छ। तत्क्षणको लागि रिस कम गरि नै हाल्यो। तेस्रो तरिका, श्वास भर्ने, रोक्ने। रोक्यो व्यक्तिले, श्वास भरेर रोकेपछि विचार बन्द हुन्छ। यो रिस भनेको त विचार हो, भावको विचारको गति हो। भाव विचार सुन्ने हुन्छ व्यक्ति जब श्वास रोक्छ, किनभने मेरा विचार चल्नको लागि श्वास चल्नुपर्छ। श्वास चल्यो, विचार चल्यो, श्वास रोक्यो, विचार रोक्यो। एकछिनको लागि विचार सुन्ने बनाइदियो। श्वास भर्यो, रोक्यो, धेरै बेर पर्दैन, 4 सेकेन्ड रोके पुग्छ। फेरि श्वास छोड्ने, पुरा श्वास छोड्ने, फेरि रोक्ने, अर्को 4 सेकेन्ड रोक्ने। बिस्तार श्वास लिने, रोक्ने, बिस्तार श्वास छोड्ने अनि रोक्ने। धेरै बेर गर्नु पर्दैन, 7 पटक गर्यो काफी। 3 पटकबाटै रिस शान्त हुन सुरु गर्छ। 7 पटक गर्दाखेरि त पुरै रिस कहाँ हो। कुनै पनि गाडीमा हुनुहुन्छ, ड्राइभ गर्दै हुनुहुन्छ, गाडी चलाउँदै हुनुहुन्छ, 70-80 को स्पिडमा दौडेको गाडीलाई ब्रेक लगाउनु भयो भने, रोकियो भने फेरि त्यो स्पिडमा जान त समय लाग्छ। फेरि त्यही इन्धन लाग्छ, त्यही श्रम लाग्छ, एकैपटक त्यहाँ जाँदैन। त्यस्तै हो, एउटा भाव उठेको थियो, त्यसलाई बिचमा ब्रेक गर्ने बित्तिकै, रोक्ने बित्तिकै फेरि त्यो गतिमा रिस आउन समय लाग्छ, आउँदैन। अब रिस उठे पनि बिस्तारै उठ्छ। उही घटना जस्तो हामीलाई थाहा छ नि, एउटै घटनामा म रिसाएँ भने अहिले जसरी रिसाएको छु 2 मिनट 5 मिनटपछि फेरि त्यसै गरी रिसाइरहन सक्छु र? आफै प्रकृतिले रिस शान्त गरिहाल्छ। सकिँदैन सधैँ एक नासले रिसाउन। जब हामी रिसलाई कम गर्छौँ त्यो घटनाले एकछिनपछि रिस उठ्दैन। सुन्दै झरन्न भयो, रिसको घटना अगाडि आयो, झरन्न भएको थियो, तर एकछिन रोक्यो भने फेरि त्यो रिस आउँदैन। रिसलाई तत्काल नियन्त्रण गर्ने यी विधिहरू प्रयोग गरौँ। हामी यो अपरझट उठ्ने रिसहरूबाट, त्यसको दुर्घटनाबाट बच्न सक्छौँ र बच्नुपर्छ। किनभने रिसको बेलामा के गरियो याद हुँदैन। भन्ने कुरा पनि भनिन्छ, नभन्ने कुरा पनि भनिन्छ, गर्नुपर्ने कुरा पनि गरिन्छ, नगर्ने कुरा पनि गरिन्छ। त्यसले धेरै ठुलो दुर्घटना निम्त्याउँछ पछि। अब धेरै कुरा त गर्न सकिन्न, त्यो बेलामा रिसाउन हुन्न भनेर हुँदैन। मैले रिसाउनु गलत हो भनेर हुँदैन। किनभने रिस उठेपछि उठ्यो, तर श्वासको गति बढाउन चाहिँ सकिन्छ। पुरा श्वासले नै छोड्ने यो गति गर्न सकिन्छ। यति गर्यो भने हामी आफ्नो रिसमाथि नियन्त्रण गर्न सक्छौँ। तत्कालको लागि तत्काल ज्वरो घटाउन सक्छौँ। तर त्यो रिस उठ्नुका कारणहरू जुन छन्, त्यो कारणको खोजी गर्नुपर्छ। कारण 2 प्रकारका हुन्छन्। एउटा रिस उठाउने घटनाहरू, रिस उठाउने व्यक्तिहरू, एउटा त्यो कारण भए। त्यो भन्दा पनि महत्त्वपूर्ण कारण चाहिँ शारीरिक, मानसिक, भावनात्मक कारणहरू, कमजोरीहरू, दुर्बलताहरू। किनभने आफू दुर्बल भएको बेलामा त्यही कुरा गर्दाखेरि रिस उठ्छ, आफू सबल भएको बेलामा त्यही कुरा गर्दा रिस उठ्दैन। त्यसको अर्थ अरूले मलाई रिस उठाए भनेर भन्नु बुद्धिमानी हुँदैन। अरूले रिस उठाउँदैमा म किन रिसाउने नि?
अरूले रिस उठाएर मात्रै म रिसाएको होइन, रिसको कारण म भित्र थियो, त्यसले चलाइदियो अनि उठ्यो रिस। बुझ्ने, एउटा ती कारणहरूको खोजी गर्ने। अब जुन कारणले रिस उठिया छ त्यसको उपचार गर्नुपर्छ। शारीरिक कमजोरी छ भने कमजोरी हटाइदिने, भोक लागेको छ भने खाना खाइदिने। मानसिक कमजोरी छ भने के कारणले म दुखी छु, जुन कारणले म दुखी छु त्यो दुःख हटाउने प्रयत्न गर्ने। ती दुःखहरू हटे भने आफै रिस शान्त भइ नै गयो। त्यसको अलावा रिस शान्त गर्नको लागि निर्विकल्प एउटा विषय ऊ हो, सदाको लागि रिस शान्त गर्न है। सदाको लागि यो अनियन्त्रित रिसबाट पूर्णतया मुक्त हुने बाटो भनेको चाहिँ ध्यान नै हो, अरू विकल्प छैन। हरेक दिन ध्यानको अभ्यास गर्ने, यसले हामीलाई यो आवेगबाट रिसबाट पूर्णतया बचाउँछ। अब ध्यानको अभ्यास गर्ने व्यक्तिलाई चाहिँ त्यो भावनात्मक कमजोरी या शारीरिक कमजोरी, मानसिक कमजोरीले छुन सक्दैन। यी कमजोरीहरू आफै हट्छन्। ध्यानको अभ्यास गर्ने व्यक्ति त सबै प्रकारका रिसका कारणहरूबाट मुक्त हुन्छ। कुनै पनि कारणले रिस उठ्दैन। अब उसलाई भोक लागेको छ भने पनि ध्यान गर्ने व्यक्तिलाई रिस उठ्दैन। शारीरिक कमजोरी छ भने पनि रिस उठ्दैन। मनमा कुनै चोट लागेको छ भने पनि ध्यान गर्ने व्यक्तिलाई रिस उठ्दैन। किनभने हरेक घटनालाई उसले गहिरोसँग बुझेको हुन्छ, बुझ्ने सामर्थ्य हुन्छ। घटनालाई बुझ्ने सामर्थ्य त्यसले मात्रै प्राप्त गर्छ जसको मन शान्त छ। अशान्त मनले कुरा बुझ्दैन। जतिसुकै बाहिरबाट यस्तै त हो नि, घटना भइरहन्छ बाबु, चित्त बुझाउ भनेर अरूले भनेर चित्त बुझ्नेवाला छैन। जतिसुकै सम्झाए पनि काम लाग्दैन। जसलाई पर्या छ त्यसलाई थाहा छ कि कुनै पनि घटना घट्यो, आफ्नो नोक्सान भएको छ नि, अरूले सम्झाएर के काम लाग्छ र? जति सम्झाए नि केही लाग्दैन, बरु समयले आफै कम गराउँदै चाहिँ जान्छ। आज जति त्यसबाट त्यो घटनाबाट म दुखी थिएँ, भोलि पनि त्यति नै दुखी चाहिँ भइरहन्न, म कम हुँदै जान्छ दुःख। यो समयले चाहिँ ठिक गर्छ, तर सम्झाएर कसैलाई पनि सम्झिनेवाला चाहिँ छैन। यी घटनाको प्रभावहरूबाट आफ्नो भावनामा पर्ने चोट, मनमा पर्ने चोट र अरू खानपान लगायतका अन्य कारणबाट या शारीरिक कमजोरीबाट शरीरको अव्यवस्था बन्ने स्थितिबाट सबैबाट मुक्त गराउँछ ध्यानले। किन गराउँछ, कसरी गराउँछ ध्यानले? ध्यानले कसरी रिस शान्त गर्छ? ध्यानको काम नै शान्त बन्नु हो, चुप लागेर बस्नु हो। ध्यान भनेको पूर्ण आराम हो, पुरै थकाइ मार्नु हो। जब व्यक्ति ध्यानमा रहन्छ, हुन त हामी ध्यान भनेको पनि गर्नु भन्छौँ, ध्यान गर्ने भन्छौँ। अब ध्यान गरेपछि चाहिँ बिग्रिन्छ, किनभने गर्दाखेरि श्रम लाग्छ। गर्दाखेरि राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। राम्रो भयो भने हामी खुसी हुन्छौँ, नराम्रो भयो भने दुखी हुन्छौँ। ध्यानले पनि मान्छेलाई दुखी बनाउँछ। किन बनाउँछ भने ओहो यत्रो ध्यान गर्न समय खर्च गरेँ, यत्रा विधिहरू गरेँ, श्रम पनि गरेँ, समय पनि गयो, तर खोइ ध्यान लाग्यो, ध्यानै लागेन। मलाई बेकार गरेछु। अब आफैप्रति झिझो उत्पन्न हुन्छ, रिस उठ्न थाल्छ। ध्यान गराउने मान्छे पनि चित्त बुझ्दैन। खै त जति गराए पनि भएको केही होइन। ध्यान गर्न खोज्छौ, ध्यान गर्ने हुँदै होइन। गर्यो कि बिग्रियो, ध्यान हो नगर्नु चाहिँ। ध्यान भनेको केही नगर, केही प्राप्त गर्नै छैन, केही हुनु छैन, केही बन्नु छैन। म त विश्राममा गएँ। जे हुन्छ होस्, जे सुकै होस्, म बसेँ जमेर बस, म आराम गर्छु बस। मेरो शरीरको लागि पनि मलाई केही चाहिएको छैन, मनको लागि पनि केही चाहिएको छैन। जस्तो छ मलाई पुरा स्वीकार छ। मसँग जे छ, जस्तो अवस्था छ, यतिखेर मलाई पुरै स्वीकार छ। हर एक स्थितिको लागि म आफूलाई तयार राख्छु अथवा पुरैलाई स्वीकार गर्छु।
सर्वस्वीकृति यो हो ध्यान। एउटा तरिका सर्वस्वीकृति, यसैलाई अलि अगाडि लग्यो भने शरणागति भनिन्छ। छोडिदियो यही अस्तित्वलाई, जहाँ छ यतिखेर, यही हावा, यही जमिन, यही तातो चिसो, यही वातावरणमा म पूर्ण शरण परेँ। शरण पर्नु भनेको कुनै व्यक्तिको शरण पर्नु भने होइन, परिस्थिति स्थिति जे छ यतिखेर म शरण पर्ने, छोड्देँ, आफूलाई झ्याप्पै छोड्देँ। आखिरी सर्वस्वीकृति भन्नु र शरणागति भन्नु करिब करिब उस्तै स्थिति हो। शरणागति अझ गहिरो, त्यसकारण शरणागति भनियो। समर्पण, छोडिदिने आफूलाई। धेरै बेरको कुरा होइन, 15 मिनट मात्रै, 15 मिनट, धेरै सकिएन, सकिन्छ आधा घन्टा, 1 घन्टा 45 मिनट, राम्रो। त्यति सकिएन भने पनि 15 मिनटको लागि मात्रै भए पनि आफूलाई छोडिदिने। जे हुन्छ होस्, 100% विश्राम। न म शरीरले केही गर्छु, न म मनले केही गर्छु। मनले केही गर्नु भनेको अस्वीकृति हो। भइरहेको अवस्थामा, यतिखेर भइरहेको वातावरण जस्तो पनि यतिखेर स्थिति छ, त्यसमा स्वीकृत हुन सकिएन, अस्वीकृति जन्मियो भने अब मन चञ्चल हुन सुरु गरियो, मनमा विचारहरू आउन सुरु गरे, अथवा मनले काम गर्न सुरु गर्यो। मनलाई काम गर्न नदिने, केही कामै गर्नु छैन, जे छ म भावमा छु, पूर्णतामा छु, मलाई पुग्यो जस्तो छ, मलाई केही न थप्नु छ न केही घटाउनु छ, लिनु पनि छैन दिनु पनि छैन। पुरै सर्वस्वीकृतिमा व्यक्ति बस्यो, त्यो हो ध्यान। र त्यो बेलामा यस्तो गहिरो शान्तिको अनुभूति हुन्छ। अशान्ति भने केही पुगेन भन्ने रहेछ कि अभाव रहेछ, यो भएन त्यो भएन, यो के गर्ने ऊ के गर्ने, अनि दुनियाँ थरी विचार आउँछन्, अशान्त हुन्छ व्यक्ति। जब जे जस्तो स्थिति छ मलाई पुग्यो भनेर छोडिदियो व्यक्तिले, बस त्यो भावमा गयो। यस्तो मनले आराम पाउँछ, मन शान्त हुन्छ। यो शान्तिमा शरीरले पनि ऊर्जा प्राप्त गर्दो रहेछ, शरीर पनि बलियो हुने, मन पनि बलियो हुने, भाव पनि बलियो हुने, सबैले विश्राम पाए नि। जसरी हाम्रो शरीर थकाइ लागेको छ धेरै भने, कुनै काम गर्दा गर्दा थकाइ लाग्यो, 20 मिनट आरामसँग बस्न पायो भने फेरि ऊर्जा आउँछ, थकाइ मर्यो नि, फेरि शक्ति आउँछ र हामी त्यति नै काम गर्न सक्ने हुन्छौँ। त्यसै गरी हाम्रो मनलाई पनि, हाम्रो शरीरलाई, मनलाई, सबैलाई पुरा आराम दिने, 100% आराम दियो भने हाम्रो मन फेरि त्यति नै शक्तिशाली हुन्छ, हाम्रो भावना त्यति नै शक्तिशाली हुन्छ, दुर्बल हुँदैन, अब कमजोर हुँदैन। जसले जतिसुकै बाहिरबाट आक्षेपहरू आउन्, हिर्काउन्, के पनि फरक पर्दैन। त्यसकारण यो ध्यान सर्वौषधि हो। जुन व्यक्तिले ध्यानको अभ्यास गर्छ त्यो व्यक्तिको यो रिसमा आफै नियन्त्रण आउँछ। अब रिस उसको हातमा हुन्छ। कुनै ठाउँमा रिसाउनु पर्ने स्थिति आयो, अलिकति रिसाएर काम लिनु पर्यो भने जानी जानी रिसाउँछ, अब यसलाई म रिसाउँछु, अब किनभने अरू तरिकाले काम पटेन, अब रिसाएर भए नि काम लिनु पर्यो, जानी जानी रिसाउँछ। होइन, रिसाउनु नपर्ने ठाउँमा अनावश्यक रिसलाई आउँदैन। त्यसकारण ध्यानको अभ्यास सबैभन्दा महत्त्वपूर्ण अभ्यास। 2 प्रकारको मैले कुरा गरेँ रिस शान्त गर्नको लागि। एउटा ज्वरोबाटै रिसलाई हटाउने तरिका, अर्को अझ 3 प्रकारको कुरा। अर्को मैले भने शारीरिक मानसिक कमजोरीहरूलाई पनि हटाउने तरिका। अर्को तत्काल रिस शान्त गर्नको लागि उठ्यो, अब सबै मिलेको छैन, के गर्ने, तत्काल सिटामोल खुवाएको जस्तो अथवा पानीपट्टी दिएको जस्तै रिस शान्त गरिहाल्ने तरिका, श्वासको तरिका। 3टा तरिकालाई प्रयोग गरौँ, रिसलाई पूर्णतया आफ्नो पकडमा ल्याउँ। अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।